हामीले स्पष्ट रूपले के भन्यौँ भने हिजो नीति कार्यक्रम पास गर्न हामी सहज गरेकै हो। राष्ट्रिय सभामा सत्तारूढ पार्टीको कुनै पनि एकजना पनि सदस्य नहुँदा नीति कार्यक्रम पास गरेका छौँ। अरू विधेयकहरू पास भएका छन् भन्दा हामी राज्यका काम सरकारका कामलाई नियमित गर्नेमा पार्टीहरू विपक्षी दलहरू कहीँ चुकेका छैनौँ। तर यो चाहिँ सीमाको विषय गम्भीर विषय हो। राष्ट्रिय स्वाधीनता क्षेत्रीय भौगोलिक अखण्डताको विषयमा प्रधानमन्त्रीज्यूबाट आएको विचार गम्भीर छ, त्रुटिपूर्ण छ। यो कुरा सच्याउनुपर्छ भन्यौँ र त्यो परराष्ट्र मन्त्रीको गल्ती होइन, प्रधानमन्त्रीले गरेको कुरा प्रधानमन्त्रीले नै करेक्सन गर्नुपर्छ। यो परराष्ट्र मन्त्रीको विषय होइन भनेर स्पष्ट रूपले भनेका छौँ। प्रधानमन्त्रीजी आउनुहोस्, कुरा गर्नुहोस्। आवश्यक पर्यो थप केही विषय भयो, प्राविधिक कुरा भयो भने परराष्ट्र मन्त्री बोल्दा पनि हुन्छ, त्यो केही छैन। तर प्रधानमन्त्रीको विषय प्रधानमन्त्रीले स्पष्ट गर्नुपर्छ, संसदको रेकर्डबाट हटाइनुपर्छ, आत्मालोचना गरिनुपर्छ, यो विषय करेक्सन गर्नुपर्छ भनेका छौँ। तर फेरि उठ्ने बेला हामी अलिक सकारात्मक के भयौँ भने यति कुराहरू भए, संवाद सुरु भयो, विकल्पहरूमाथि छलफल भयो, संसदलाई सुचारू गर्ने सबैको प्रतिबद्धता देखियो। त्यसो गर्दा आफ्नो दलमा पनि छलफल गरौँ। आजलाई संसदलाई निरन्तरता नदिउँ, स्थगित गर्ने सभामुखजीलाई अनुरोध गरौँ र आफ्नो दलमा छलफल गरेर भोलि पर्सिसम्म यसलाई निकास दिउँ, सकारात्मक रूपले निकास दिउँ भनेर हामी उठेका छौँ। सकारात्मक कुरा भएको छ र हाम्रो के अपेक्षा छ भने प्रधानमन्त्रीले राखेका कुरा प्रधानमन्त्रीले स्पष्ट गर्नुपर्छ, संसदको रेकर्डबाट हटाउनुपर्छ, आत्मालोचना गर्नुपर्छ। अरू जरुरी भारत भ्रमणका विषय, अरू मन्त्रालयका विषयहरू परराष्ट्र मन्त्री बोल्नुहुन्छ भने ठिकै छ। पार्टी सभापतिले संसदमा बोल्नुहुन्छ दल नेता हिसाबले भने त्यो पनि ठिकै छ, त्यो राम्रै कुरा हो। यति कुरा भनेका छौँ। धन्यवाद। चाहिँ बाहिर मिडियामा आएको छ, जहाँ छानबिन समितिको पनि बनाएको देखियो र खास गरी अर्थमन्त्रीजीले आर्थिक विधेयक वितरण गरिसकेपछि फेरि त्यसलाई पटक पटक चलाएको देखियो। त्यो अर्थ मन्त्रालयको वेबसाइटमा 2-3 पटक नै चलाएको, 15-20 पेज नै हेरफेर गरेको कुरा आएको छ। यो गम्भीर अपराध हुन्छ र त्यो कुरा चाहिँ उहाँले संसदमा आएर त्यसलाई चाहिँ स्पष्ट गर्नुपर्ने हुन्छ। जरुरी पर्यो भने संसदीय छानबिन गरेर, विगतमा सामान्य लिक हुँदा पनि छानबिन भएका छन्, समाचारहरू प्रकाशित हुँदा समाचारमा जाँदा पनि छानबिन भएका छन्। यो त गम्भीर विषय हो। पूर्व सूचना दिएको व्यापारीहरूलाई एकातिर, अर्कोतिर चाहिँ कस्तो देखिन्छ भने फेरि बदलेको, संसदमा एउटा पढ्ने भोलिपल्ट अर्को गर्ने खालको त्यो अपराधजन्य आर्थिक अपराध हो। यो त त्यो कुरा चाहिँ हामी संसदमा उठेको पनि छ, गम्भीर रूपले उठाउँछौँ। यो चाहिँ गल्ती नै गर्नुभयो अर्थमन्त्रीले। संसदीय छानबिन समिति आवश्यक पर्न सक्छ यो विषयहरूमा, किनभने विगतको परम्परा पनि छ, गम्भीर खालको कुरा छ। उहाँले चाहिँ संसदमा प्रस्तुत गर्ने, छलफल नहुने अनि आफू खुसी चाहिँ करेक्सन गर्ने एकातिर, कैयौँ कुरा चाहिँ चुहाउटको, पहिले सूचना चुहाउटको कुराहरू आएका छन्।